अनि मेरो युट्युबबाट चाहिँ कति आएको थियो भन्दाखेरि चाहिँ होइन, फाइनल कुरा चाहिँ त्यही हो। युट्युबबाट कति आएको थियो भन्दाखेरि चाहिँ साथीहरू, हेलो सम्पूर्णलाई नमस्ते। मेरो नाम सुभाष ठगरी, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। र यसै गरी फाइनल्ली मलाई चाहिँ युट्युबले पैसा हालिदिएको छ है। त्यो पैसाको कुरा गर्नुभन्दा चाहिँ अगाडि चाहिँ म मेरो मलाई जुन चाहिँ हेल्प गर्ने साथीहरूलाई म सम्झिन चाहन्छु। सुरु स्पेसल थ्याङ्क्स टु है विजय आले मगर है, साउट आउट टु यु है। विजयले चाहिँ मलाई धेरै कुरामा हेल्प गरेको छ। साथै सुरुमा सबसे मेरो पहिला भ्लग चाहिँ अनएक्सपेक्टेड चाहिँ भएको हो, किनकि म विजयसँग घुम्नु गएको थिएँ होइन तनु सुरुमा। त्यहाँ चाहिँ उसले चाहिँ अब हुन्छ नि खास हामी उसको लागि गएको थियौँ, उसको कन्टेन्टको लागि गएको थियो होइन। त्यतिखेर चाहिँ हाम्रो यहाँ दमुनिया चाहिँ प्रोग्राम भएको थियो कि, बेस्ट भिडियोमा चाहिँ होइन प्राइज प्राइज थियो। त्यतिखेर खास उसको लागि गएको थिएँ, तर उसले चाहिँ मलाई ट्राई गर न भनेर अब त्यो भिडियो चाहिँ होइन सबै इडिट पनि विजयले गरेको है, मेरो चाहिँ हल्का त्यो ऊ मात्र हो होइन, च्यानलमा हालेको मात्र हो, ट्राई गरौँ भनेर। अनि मेरो भिडियो स्टार्टिङ चाहिँ त्यसरी भएको थियो होइन। त्यसपछि अब विजय लगायत मेरो विष्णु, मेरो अहिले अमित भाइ होइन, अनि साने, मिलन, पेस, हाम्रो अब फ्यामिली त भइहाल्यो। फ्यामिली त अब सधैँ सपोर्टमा मेरो होइन, म एकदम हृदयदेखि एकदम अगाडि छु है फ्यामिली देखेर। अनि प्लस अनि मेरो स्पेसल मान्छे होइन छ, अब थुप्रै कुराहरू छ, जति पनि साथ दिनुभयो मेरो गाउँदेखि लिएर होइन सबैलाई म सम्पूर्णलाई सम्झिन चाहन्छु। नेपाल देश तथा विदेशमा रहनुहुने दाजुभाइ, दिदी बहिनी, मेरो अङ्कल, आन्टी, भाइहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र होइन। अनि मेरो फर्स्ट भिडियो चाहिँ त्यसरी सुरु भएको थियो होइन। अहिले चाहिँ आएर चाहिँ के हुन्छ भने अब पैसा आउनु थाल्यो नि त, पैसा आउनु थाल्यो, मान्छेले अब चिन्न थाल्यो, आश राख्न थालेको छ। त्यो भएर त्यसको लागि चाहिँ म चाहिँ गर्ने चाहिँ त्यो भिडियो चाहिँ बनाउनु पर्छ है भन्ने चाहिँ मनमा छ होइन। अब के हुन्छ अब आउने दिनहरूमा हेरौँ है। हाम्रो नेपालमा यस्तै छ, आजै यसो पसल दुलेको साथीहरू डेली 7680 आएको छ होइन। राम म त यो चामलको भाउ सुनेर एकदम बेहोस होला जस्तो भयो है। हाम्रो यो माइती घर चामलको 2500 छ रेट साथीहरू होइन। अनि हाम्रो यो लङ ग्रेन राइस भन्छ जुन चाहिँ कि अब होइन अलिकता त्यो चाहिँ बुढो अलिकता हुन्छ नि वृद्ध मान्छेहरूलाई त बच्चाहरूलाई चाहिँ खानु अलिक गाह्रो हुन्छ कि, उहाँहरूलाई चाहिँ लङ ग्रेन राइस एकदम ठिक हुन्छ नि खानेको लागि। अनि त्यसको चाहिँ 2350, पहिला चाहिँ हामीले जुन चाहिँ यो माइती घर चामल चाहिँ 1400 पाउँथ्यो अनि 1400 पाउँथेन, अहिले चाहिँ सिधै 2450-2500 भएको छ है। आज मैले चाहिँ 2450 ल्याएको छु। अनि मसला भयो, पहिला अब होइन कति मैले चाहिँ 2-3 पोका ल्याएको 720, पहिला चाहिँ एकदम सस्तामा पाउँथेँ कि। जस म 2 वर्षपछि गएको होइन मार्केटमा, डेन्जरै ऊ बढिसकेछ कि, सबजना वाललाई पहिला त त्यहाँ होइन भाउ सुनेर म त झन् टोटल्ली टुवा है। अनि के भन्नु अरू, हाम्रो यो दालको भयो, पहिला अब 80-70 यहाँ पर्थ्यो, नले 155 भएको छ साथीहरू होइन। तपाईँहरूलाई अब कतिको थाहा छ या छैन है, म चाहिँ टोटल्ली सरप्राइज होइन। अनि आजको सामान चाहिँ जम्मा जम्मी 7680 निस्केको छ बिल। अब कमाइ छ साथीहरू होइन, अब त्यही त नेपालमा अब बिचरा अब हामी भन्दा पनि लोअर मान्छेहरू हुन्छ होइन, धनीहरूले त अब खाने किन्ने भइहाल्छ होइन। अब यो मजदुरी गर्नेलाई त गाह्रो छ नि त साथीहरू, भाउ यसरी पर्ने त्यही अनुसार तलब पनि बढ्नु पर्यो होइन। त्यही हो, नेपाल सरकारले राम्रो गरिदियो भन्ने राम्रो गरिदिएको भए, अलिकति फेसिलिटी दिएको भए होइन राम्रो हुन्थ्यो। मजदुरको पैसा बढाइदिने या अब दिएको पनि पैसा बढाइदिएको, काम अनुसार बढाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, नेपालमै बस्थ्यो मान्छेहरू, सजिलो हुन्थ्यो आफ्नो फ्यामिलीलाई पाल्नुको लागि। त्यही भन्छु साथीहरू होइन। अनि मैले आज अनि मोमो पनि हेरेको छु साथीहरू है, आज फ्यामिलीसँग यसो मोमो खाऊँ भनेर टाइम के अरे स्पेसल टाइम बिताउँ भनेर साथीहरू होइन। गभर्मेन्ट अब सर्भिसको होइन सरकारी जागिरकोहरूको चाहिँ अब लाइफ सेक्योर छ नि त, आउँदाखेरि पेन्सन पाउँछ। अनि जे होस् हुन्छ नि फ्यामिलीहरूले अब ढुक्क हुन्छ नि त, पछि बुढेसकालसम्म अब उपचारको लागिदेखि लिएर जे कुरामा नि सरकारले हेरिदिन्छ, प्राइभेटको लागि चाहिँ गाह्रो हुने हो होइन। प्राइभेट ठुल्ठुलोहरूले त कमाइहाल्छ होइन, अब बिजनेस हुनेहरू त मेन भनेको चाहिँ त्यही हो, तल्लो एकदम लो लेभललाई चाहिँ एकदम गाह्रो छ साथीहरू है। अनि सरकारले त्यो भएर हामीले अब भोट हाल्दा चाहिँ राम्रो ठाउँमा हाल्नुपर्छ, त्यही भन्छु। अनि मेरो युट्युबबाट चाहिँ कति आएको थियो भन्दाखेरि चाहिँ होइन, फाइनल कुरा चाहिँ त्यही हो,
मेरो युट्युबबाट चाहिँ कति आएको थियो भन्दाखेरि चाहिँ साथीहरू 12,000 प्लस आएको थियो है, 12,600 कति त्यस्तै आएको थियो। अनि त्यसमा चाहिँ अनि 5% चाहिँ ट्याक्स काट्दो रहेछ होइन, 600 कति प्लस त्यस्तो ट्याक्स काटेको थियो कि। अनि मलाई चाहिँ मोबाइलमा आएको थियो होइन यो थम्बनेलको चाहिँ साथीहरू घरको पैसा है, अनि मलाई चाहिँ मोबाइलमा आएको थियो। अनि त्यही भन्न चाहन्छु आउने दिनहरूमा नि सपोर्ट गर्नु साथीहरू होइन, यस्तै माया गर्नु, हजुरको साथ सपोर्टले नै अगाडि भन्ने हो है। अनि एकदम अगाडि पनि छु साथीहरू, साथीहरू भन्दा पनि दाई दिदी भाइ आमा बुवा अङ्कल आन्टी देश तथा विदेशमा सबैजनालाई साथ सपोर्ट गर्नु होला, यसरी नै अगाडि बढ्ने छु। र सेकेन्ड भिडियोमा चाहिँ अर्कै केही कुराहरू नयाँहरू, सेकेन्ड युट्युब इन्कममा चाहिँ केही नयाँ कुराहरू ल्याउने छु होइन। त्यति भन्दै साथीहरू हस्त, जय नेपाल, माया गर्दै गर्नु होला, हस्त।